सुरुवातमा जब अन्तरिक्षमा वैज्ञानिकहरूले त्यो अब्जेक्ट देखे तब उनीहरूलाई त्यो कुनै एस्टेरोइड अर्थात् उल्का पिण्ड हो भन्ने लाग्यो। ती वैज्ञानिकहरूले धेरै महिनासम्म त्यो अब्जेक्ट नियालिरहे अनि त्यसपछि जे रिजल्ट आयो त्यसले पुरै दुनियाँलाई चकित पारिदियो, किनकि त्यो अब्जेक्ट धेरै तीव्र गतिमा सौर्यमण्डलको नियम विपरीत उडिरहेको थियो। त्यसपछि त दुनियाँभरका वैज्ञानिक त्यो अब्जेक्ट हाम्रो सौर्यमण्डलको होइन भन्ने निर्गोलमा पुगिसकेका थिए। त्यो कुनै बाह्य दुनियाँबाट या कुनै अर्को सौर्यमण्डलबाट आएर हाम्रो सौर्यमण्डलमा प्रवेश गरेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही वर्षअघि वैज्ञानिकहरूले हाम्रो सौर्यमण्डलमा फेला पारेको एलियन यानको बारेमा चर्चा गर्नेछौँ। सन् 2017 को अक्टोबर 19 यो एक यस्तो दिन जुन दिन पृथ्वीमा बसेर सौर्यमण्डल नियालिरहेका वैज्ञानिकहरूले अन्तरिक्षमा यस्तो अब्जेक्ट देखे जो सौर्यमण्डलको नियम विरुद्ध चलिरहेको थियो। हाम्रो सौर्यमण्डलमा पृथ्वीसहित 8 ग्रह छन् र यी 8 ग्रहका साथै हजारौँ अब्जेक्ट पनि छन् जसले सूर्यको परिक्रमा गर्दछन्। चाहे त्यो कुनै क्षुद्र ग्रह अथवा उल्का पिण्ड होस् या त कुनै पुच्छ्रे तारा अथवा कुनै टुक्रिएका तारा नै किन नहोस्, हाम्रो सौर्यमण्डलमा रहेका प्रत्येक अब्जेक्टले सूर्यको परिक्रमा गर्ने गर्दछन्। हाम्रो पृथ्वीले पनि सूर्यको परिक्रमा गर्ने गर्दछ। तर त्यो दिन वैज्ञानिकहरूले हाम्रो सौर्यमण्डलमा एउटा यस्तो अब्जेक्ट देखे जुन सौर्यमण्डलको नियम विपरीत 1 सेकेन्डमा 87.3 किलोमिटरको गतिमा उडिरहेको थियो। वैज्ञानिकहरूको दृष्टि जब सौर्यमण्डलमा तीव्र गतिमा उडिरहेको त्यो अब्जेक्टमाथि पर्यो तब दुनियाँभरका मानिस चकित भए, किनकि त्यो अब्जेक्ट कुनै अर्को दुनियाँबाट आएको अर्को सभ्यताको स्पेसक्राफ्ट त होइन भन्ने आशंका थियो। आखिर त्यो हाम्रो सौर्यमण्डलमा किन आएको थियो अनि त्योसँग यति शक्ति कसरी आयो कि सौर्यमण्डलको सबैभन्दा शक्तिशाली सूर्यको ग्राभिटीलाई पनि व्यवस्था गर्दै उसको पछाडिबाट पार भयो। सन् 2017 अक्टोबर 19 दिन अन्तरिक्ष वैज्ञानिकहरूका लागि धेरै नै खास दिन थियो, किनकि उनीहरूले हाम्रो सौर्यमण्डलमा एउटा अनौठो खाले अब्जेक्ट फेला पारेका थिए। त्यसको गति यति तीव्र थियो कि जुन सूर्यको गुरुत्वाकर्षण बलले पनि त्यसलाई केही असर पारेको थिएन। त्यसलाई पृथ्वीमा रहेका टेलिस्कोपको समूहले डिटेक्ट गरेका थिए। दुनियाँभरिका वैज्ञानिकले पृथ्वीको हरेक कुनामा ठुला ठुला टेलिस्कोप जडान गरेर राखेका छन् जसको माध्यमबाट उनीहरू सौर्यमण्डलमाथि दृष्टि लगाउँछन्। हाम्रो सौर्यमण्डलमा के आइरहेको छ अनि हाम्रो सौर्यमण्डलबाट के बाहिर गइरहेको छ भन्ने खोजी उनीहरू गरिरहन्छन्। सुरुवातमा त जब अन्तरिक्षमा वैज्ञानिकहरूले त्यो अब्जेक्ट देखे तब उनीहरूलाई त्यो कुनै एस्टेरोइड अर्थात् उल्का पिण्ड हो भन्ने लाग्यो। ती वैज्ञानिकहरूले धेरै महिनासम्म त्यो अब्जेक्ट नियालिरहे अनि त्यसपछि जे रिजल्ट आयो त्यसले पुरै दुनियाँलाई चकित पारिदियो, किनकि त्यो अब्जेक्ट धेरै तीव्र गतिमा सौर्यमण्डलको नियम विपरीत उडिरहेको थियो। त्यसपछि त दुनियाँभरका वैज्ञानिक त्यो अब्जेक्ट हाम्रो सौर्यमण्डलको होइन भन्ने निर्ग्योलमा पुगिसकेका थिए। त्यो कुनै बाह्य दुनियाँबाट या कुनै अर्को सौर्यमण्डलबाट आएर हाम्रो सौर्यमण्डलमा प्रवेश गरेको थियो। त्यसपछि वैज्ञानिकहरूले त्यो अब्जेक्टको नाम ओमुआमुआ राखे। त्यो एक हवाइयन शब्द हो जसको अर्थ बाह्य दुनियाँबाट आएको पहिलो कुनै वाहक भन्ने हुन्छ। हाम्रो पृथ्वीमा रहेका टेलिस्कोपले जब त्यो अब्जेक्टको तस्विर लिए तब त्यो अब्जेक्ट यस्तो देखिएको थियो। हाम्रो पृथ्वीबाट लाखौँ किलोमिटर टाढा भएको हुनाले त्यो अब्जेक्टको स्पष्ट तस्विर लिन असम्भव थियो। सुरुवातमा त वैज्ञानिकहरूले एउटा सानो खाले चम्किलो वस्तु तीव्र गतिमा ताराहरूको बीचबाट उड्दै गइरहेको देखे। वैज्ञानिकहरूलाई त्यसको आकारका बारेमा केही पनि जानकारी थिएन, तर धेरै महिनासम्म त्यो अब्जेक्टमाथि दृष्टि लगाएपछि उनीहरूलाई त्यसको आकारबारे थाहा भयो। वैज्ञानिकहरूले त्यो अब्जेक्टको चमक कहिले कम भइरहेको त कहिले बढिरहेको देखे। त्यसबाट एउटा कुरा के स्पष्ट भयो भने त्यो अब्जेक्ट केवल तीव्र गतिले उडिरहेको मात्र थिएन, त्यो उड्दै गर्दा स्वयं रोटेट पनि भइरहेको थियो। सुरुमा त धेरैजसो वैज्ञानिकहरूले त्यसलाई कुनै उल्कापिण्ड या पुच्छ्रे तारा हो भन्ने सोचे, तर त्यो अब्जेक्टको पछाडि कुनै पनि सेतो किरण देखिएको थिएन। जबकि दुनियाँभरमा जति पनि उल्कापिण्ड या पुच्छ्रे तारा छन् त्यसको पछाडि कुनै न कुनै उज्यालो अवश्य पनि हुने गर्दछ। केही वैज्ञानिकहरूले जब त्यसमाथि अझ गहिरेर अध्ययन गरे तब उनीहरूले बताए त्यसको लम्बाइ 400 मिटर लामो थियो। त्यस हिसाबले त्यो अब्जेक्ट बेलनाकारको थियो। तर अचम्मको कुरा त यो हो कि हाम्रो सौर्यमण्डलमा जति पनि अब्जेक्टहरू छन् तिनीहरूमध्ये एउटा पनि अब्जेक्ट यस्तो छैन जसको आकार बेलनाकार होस्।
हाम्रो सौर्यमण्डलमा रहेका ग्रहहरू लाखौं करोडौं वर्षदेखि सूर्यको परिक्रमा गरिरहेका छन्। त्यसैले ती सबै गोलो भइसकेका छन्। त्यो देखेपछि वैज्ञानिकहरूलाई अझ धेरै के विश्वास हुन पुग्यो भने त्यो कुनै नेचुरल अब्जेक्ट होइन, बरु बाह्य दुनियाँबाट आएको कुनै स्पेस क्राफ्ट नै हो जुन पुरै मेटलबाट बनेको छ अनि त्यसलाई हाम्रो सौर्यमण्डलमा पठाइएको हो ताकि यहाँको सभ्यतासँग त्यसले सम्पर्क गर्न सकोस्। त्यसपछि दुनियाँभरिका वैज्ञानिक त्यो अब्जेक्टबाट कुनै इलेक्ट्रोनिक सिग्नल आइरहेको छ कि छैन भनेर जाँच्न थाले। जुन समय त्यो अब्जेक्ट ध्रुव ग्रहको अर्बिटलमा थियो त्यो समय त्यो सूर्यको सबैभन्दा नजिक थियो। सूर्यको त्यति नजिक भएको हुनाले त्यसमाथि धेरै नै गुरुत्वाकर्षण बल लागिरहेको थियो होला। त्यति हुँदाहुँदै पनि त्यसको गति प्रति सेकेन्ड 87.3 किलोमिटरभन्दा तीव्र थियो। अझ तपाईँले के विश्वास गर्नुहोस् भने सूर्यको नजिक पुग्ने कुनै पनि अब्जेक्ट त्यति तीव्र गतिमा चलायमान हुनै सक्दैन। अनि त्यसभन्दा पनि अचम्मको कुरा त यो छ कि त्यो अब्जेक्टको गति कति तीव्र थियो भने सूर्यको भयङ्कर गुरुत्वाकर्षणलाई पनि चिर्दै त्यसबाट टाढा गइरहेको थियो। अब त्यो अब्जेक्ट सन् 2022 सकिँदा नसकिँदै हाम्रो सौर्यमण्डलबाट बाहिर गइसक्नेछ। सन् 2017 सेप्टेम्बर 9 त्यो सूर्यको सबैभन्दा नजिक थियो। अक्टोबर 14 त्यो पृथ्वीको नजिकबाट बत्तिएर गएको थियो अनि नोभेम्बर 1 त्यो मङ्गल ग्रहको अर्बिटबाट पनि बाहिर गयो। सन् 2018 समाप्त हुँदाहुँदै त्यो अब्जेक्ट बृहस्पति ग्रहबाट पनि अगाडि गयो अनि सन् 2019 समाप्त हुन लाग्दै गर्दा त्यो अब्जेक्ट शनि ग्रहको नजिकबाटै गयो र सन् 2022 जब समाप्त हुनेछ त्यो समयसम्म त्यो अब्जेक्ट प्रत्येक ग्रहको नजिक हुँदै हाम्रो सौर्यमण्डलभन्दा बाहिर जानेछ। यस्तोमा प्रश्न उठ्नु स्वाभाविकै हुन जान्छ कि आखिर त्यो अब्जेक्ट आयो कहाँबाट अनि त्यो यति तीव्र गतिमा किन उडिरहेको छ। जब पहिलो पटक त्यो अब्जेक्टलाई हाम्रो पृथ्वीका वैज्ञानिकहरूले देखे तब त्यो केवल एउटा सानो बिन्दु सरह देखिएको थियो जुन हजारौँ फिक्स्ड ताराहरूका बीचबाट धेरै नै तीव्र गतिमा गइरहेको थियो। त्यो अब्जेक्टले त्यो समय पुरै दुनियाँमा धेरै चर्चा बटुल्यो किनकि त्यो हाम्रा वैज्ञानिकहरूले पत्ता लगाएको पहिलो यस्तो अब्जेक्ट थियो जुन हाम्रो सौर्यमण्डलको थिएन। केही महिनामै पुरै दुनियाँले के मान्यो भने त्यो कुनै नेचुरल अब्जेक्ट होइन, बरु कुनै अर्को उन्नत सभ्यताको स्पेस क्राफ्ट थियो। अब तपाईँको मनमा पनि प्रश्न होला, वैज्ञानिकहरू आखिर यति दाबीका साथ कसरी भन्न सक्दछन् कि त्यो अब्जेक्ट स्पेस क्राफ्ट नै थियो भनेर? हाम्रो सौर्यमण्डलको कुनै पनि नेचुरल अब्जेक्ट सूर्यबाट टाढा जान प्रयास गरिरहेको छ भने सूर्यको गुरुत्वाकर्षणका कारणले त्यसको गति मन्द हुन पुग्दछ, जबकि त्यो अब्जेक्ट प्रत्येक क्षण 87.3 किलोमिटर प्रति सेकेन्डको गतिले सूर्यदेखि टाढा गइरहेको छ। त्यसको स्पिड लगातार बढिरहेको छ। आखिर त्यस्तो के कुरा छ जसले त्यसको गति घटाउनुको सट्टा झन लगातार बढाउँदै लगिरहेको छ? यसमा केही वैज्ञानिकहरूको भनाइ छ, जब कुनै उल्कापिण्डमाथि सूर्यको किरण पर्ने गर्दछ तब त्यो पिण्डमा रहेको बरफको कण पग्लिन थाल्छ र त्यो भ्यापोराइज्ड अर्थात् बाष्पीकरण हुन पुग्दछ, जसले गर्दा त्यो पिण्डबाट धुवाँ जस्तो बाफ निक्लन थाल्छ र त्यो बाफले उल्कापिण्डलाई अगाडि धकेल्छ। तर ओमुआमुआको सन्दर्भमा यस्तो एकदमै थिएन किनकि त्यो अब्जेक्टको सर्फेस अर्थात् सतहमाथि कुनै पनि धुवाँ अर्थात् बादलको जस्तो आकृति देखिएको थिएन। अझ अर्को सबैभन्दा अहम कुरा त के हो भने हाम्रो सौर्यमण्डलमा जति पनि उल्कापिण्ड या पुस्रे तारा छन् तिनको त्यति नै चमक कहिल्यै रेकर्ड गरिएको छैन। हाम्रो सौर्यमण्डलमा रहेका प्रत्येक वस्तुभन्दा त्यो अब्जेक्टको चमक 3 गुणाभन्दा पनि ज्यादा थियो। यी सबै कुराको निष्कर्षपछि पुरै दुनियाँका वैज्ञानिक यस कुरामा सहमत भए कि त्यो कुनै नेचुरल अब्जेक्ट थिएन, बरु कुनै अर्को दुनियाँको उन्नत सभ्यताले आफ्नो स्पेसक्राफ्टलाई हाम्रो सौर्यमण्डलमा पठाएको एक उन्नत अन्तरिक्ष यान थियो। ठिक त्यस्तै परीक्षण जसरी पृथ्वीबाट यहाँका वैज्ञानिकहरूले हाम्रो सौर्यमण्डल र यस बाहिर खोज र अनुसन्धानको लागि विभिन्न किसिमका यानहरू पठाउने गर्दछन्। त्यसपछि वैज्ञानिकहरू पनि सहमत भए कि यो त हामीले पत्ता लगाएको एउटा घटना मात्र हो, हाम्रो सौर्यमण्डलमा त्यस्ता वस्तु कति होलान् जसका बारेमा हामीलाई अहिलेसम्म केही पनि जानकारी छैन। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा।
यसको लिंक तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।